सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई सो टुडे वी विल बी डिस्कसिङ अबाउट द एनर्जी स्टोर्ड इन अ चार्ज्ड क्यापासिटर सो आज हामी यसको विषयमा डिस्कस गर्नेछौँ र एनर्जी कसरी स्टोर हुन्छ एउटा क्यापासिटरमा त्यो एनर्जी कस्तो खालके हुन्छ त्यो सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष राख्नेछु र भिडियो सुरु गर्नु अगाडि सबैले यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम सेयर गरिदिनुहोस् मन पर्दैछ या तपाईँलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस् तपाईले मलाई के सजेसन्सहरु दिनु चाहनुहुन्छ या भिडियोजमा के मन परेको या नमन परेको के बुझेको या नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ र फ्युचरमा कुनै पनि च्यानल कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् ओके सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट जुन चाहिँ हुन्छ एनर्जी स्टोर्ड इन अ चार्ज क्यापासिटर सो यहाँनिर मैले तपाईहरुको एउटा सेटअप बनाइदिसकेको छु एउटा क्यापासिटर इज कनेक्टेड टु अ ब्याटरी सो अब हामी बुझ्नेछौँ कि यो एनर्जीमा चार्ज चाहिँ कस्तो खालको स्टोर हुनेछ र यो सम्पूर्ण कुराहरू बुझ्नेछौँ ओके सो जुन चाहिँ हाम्रो क्यापासिटर छ यो क्यापासिटर के छ भन्दाखेरि एउटा प्लेट पोजिटिभ पोटेन्शियलसित माने पोजिटिभ साइडसित कनेक्टेड छ ब्याट्रीको द्याट इज द पोजिटिभ टर्मिनल अफ ब्याट्री द्याट इज द हाई पोटेन्शियलमा र अर्को प्लेट के छ लो पोटेन्शियलमा कनेक्टेड छ यो चिजहरू बुझ्नुपर्छ अब एउटा प्लेट डिरेक्टली कोसित कनेक्टेड छ हाई पोटेन्शियलसित र अर्को प्लेट डिरेक्टली कोसित कनेक्टेड छ लो पोटेन्शियलसित कनेक्टेड छ या नेगेटिभ टर्मिनल अफ द ब्याट्रीसित कनेक्टेड छ भनेपछि यसको पोटेन्शियल डिफरेन्स जति छ यसको पनि त्यति नै हुन्छ कि हुँदैन बुझ्नुभयो यो अस्तिदेखि मैले ग्रुपिङ्स अफ क्यापासिटरमा बुझाएको छु है ल अब हामीले के देखेको छु भन्दाखेरि चाहिँ जस्तै अब यो चिज बुझ्नको निम्ति अब when a capacitor is connected to a battery यसले के गर्न थाल्छ द क्यापासिटर स्टार्ट्स गेनिङ चार्जेस यसले गेन गर्न थाल्छ चार्ज हो किन किनकि यसको के मेन काम के हो क्यापासिटरको स्टोर गर्ने चार्जलाई सो चार्जलाई स्टोर गर्नुको निम्ति पहिला यसले कहीँबाट त ल्याउनु पर्यो सो कहाँबाट ल्याउँछ नि अभियसली ब्याट्रीबाट कनेक्टेड छ त्यही कारण ब्याट्रीबाट ल्याउँछ सो अब यो बुझ्नुको निम्ति चाहिँ अलिकति हामी ब्याक जानुपर्छ द्याट इज द वर्किङ प्रिन्सिपल अफ क्यापासिटर जुन चाहिँ मैले तपाईँलाई बुझाइसकेको छु त्यो चिज तपाईँले बुझ्नु भएको छैन भने मेरो च्यानलको प्लेलिस्टमा क्यापासिटरमा तपाईँले पाइहाल्नुहुनेछ ओके सो वर्किङ प्रिन्सिपल अफ क्यापासिटरमा हामीले के बुझेको थियौँ भन्दा चाहिँ सपोज यसले क्यू चार्ज दियो अरे ओके सो क्यू चार्ज दियो अरे सपोज सो क्यू चार्ज दियो भने हामीलाई थाहा छ कि सपोज यो प्लेट ए हो र यो प्लेट बी हो हामीले त्यही पढेको थियो वर्किङ प्रिन्सिपलमा भने यो प्लेट ए ले पुरा चार्ज के गर्छ पहिला अटेन गर्छ सच द्याट कि यसले के गर्नु सक्दैन अब अझै चार्ज दिनु सक्दैन सो वी गिभ चार्ज टु प्लेट ए टु इट्स फुल पोटेन्शियल सो द्याट यसले अरू चार्ज लिनु सक्दैन अब भयो सो त्यो लिने बित्तिकै यसले के गर्छ भन्दा चाहिँ यो चार्जले के गर्छ भन्दा चाहिँ इलेक्ट्रोस्ट्याटिक इन्डक्सनले गर्दा यहाँ चार्ज के गर्छ नेगेटिभ चार्ज इन्ड्युस गर्छ ओके न लेफ्ट फेज अफ प्लेट बीमा चाहिँ के गर्यो भन्दा चाहिँ नेगेटिभ चार्ज इन्ड्युस भयो द्याट इज माइनस क्यू सो प्लस क्यू थियो माइनस क्यू इन्ड्युस भयो यो चिज हामीले वर्किङ प्रिन्सिपलमा बुझिसकेको छु त्यसको राइट साइडपट्टि चाहिँ के हुन्छ भन्दा चाहिँ प्लस क्यू के हुन्छ प्लस क्यू चार्ज इन्ड्युस हुन्छ यो माइनस क्यूले गर्दाखेरि यो चिज पनि मैले तपाईँलाई वर्किङ प्रिन्सिपल अफ क्यापासिटीमा बुझाइसकेको छु यो प्लस क्यूलाई खानुको निम्ति हामीले के गरेको थियो भन्दा चाहिँ अर्थिङ गरेको थियो होइन अब यहाँनिर त अर्थिङ गरेको छैन सो सिधै यो प्लस क्यू के हुन्छ भन्दा चाहिँ यहाँनिर ट्रान्सफर हुन्छ प्लस क्यू हेर्नुहोस् है प्लस क्यू कहाँ गयो यहाँनिर गयो यो प्लस क्यूलाई फेरि यो प्लस क्यूलाई यहाँनिर आयो प्लस क्यू सो यो प्लस क्यूलाई फेरि कतानिर ठेल्नु पर्यो लो पोटेन्शियल दिएको हाई पोटेन्शियल यो वर्डलाई अलिक यो भारी वर्ड हो यो अलिकति याद गरिराख्नुहोस् यही काम लाग्छ अहिले लो पोटेन्शियल फेरि यो प्लस क्यूलाई फेरि के गर्नु पर्यो यहाँबाट यहाँ धकेल्नु पर्यो यहाँदेखिको यहाँसम्म धकेल्दा फेरि यो प्लस क्यू के भयो फेरि यो सर्किट के भयो त्यहाँबाट पुरा भयो कि भएन प्लस क्यू यता गयो यहाँबाट फेरि लो पोटेन्शियलदेखि ब्याट्रीले के गर्यो ब्याट्रीले के गर्यो प्लस क्यूलाई फेरि लो पोटेन्शियलदेखि हाई पोटेन्शियलमा ठेल्यो त्यहाँबाट फेरि यो क्यू यता गयो सो सिमिलरली द सर्किट गट कम्प्लिटेड सो यसरी सर्किट के भयो कम्प्लिट भयो कि प्लस क्यू यता थियो यता गयो अब भनेपछि क्यापासिटर के हुन थाल्यो अब हेर्नुहोस् है एउटा चार्जलेस क्यापासिटर चाहिँ एउटा क्यापासिटरमा के चार्जै थिएन हामीलाई टक्क ब्याट्रीमा कनेक्ट गऱ्यो ब्याट्रीमा कनेक्ट गर्ने बित्तिकै क्यापासिटरको त काम के हो टु स्टोर चार्ज सो यसले के गर्नु थाल्छ चार्ज स्टोर गर्नु थाल्छ त्यो चार्ज स्टोर गर्नुको निम्ति यसलाई त चार्ज चाहियो सो चार्ज कहाँबाट ल्याउँछ उसले ब्याट्रीबाट लिँदो रहेछ सो ब्याट्रीबाट कसरी लिँदो रहेछ मेकानिजम यो रहेछ यस्तो घुम्यो प्लस क्यू त्यहाँबाट फेरि प्लस क्यूलाई फेरि लो पोटेन्शियलदेखि हाई पोटेन्शियलमा धकेल्दो रहेछ कसले ब्याट्रीले फेरि क्यू त्यहाँ सो यसरी चार्ज के भइबस्छ क्यापासिटरले गेन गरिबस्छ सो दिस इज हाउ द क्यापासिटर गेन्स चार्जेस when it is connected to a battery अब यहाँबाट हेरौँ यसको मेकानिजम कस्तो भइरहेको छ सो जब यसलाई प्लस अब यसलाई हामी चार्ज दिँदैछौँ क्यापासिटरले के गर्दैछ चार्ज गेन गर्दैछ अब जति एज द क्यापासिटर स्टार्ट्स गेनिङ चार्जेस भनेपछि के हुन्छ भन्दाखेरि इट्स पोटेन्शियल डिफरेन्स बिट्विन द प्लेट्स अल्सो इन्क्रिजेस किन
वी नो द्याट Q इज डाइरेक्टली प्रोपोर्सनल टु V. यो पढेको थियौँ हामीले वर्किङ प्रिन्सिपल अफ क्यापासिटरमा, द्याट इज Q इज डाइरेक्टली प्रोपोर्सनल टु V. यही पढेको थिएँ क्यापासिटेन्समा पनि. यसमा हामीले देखेँ कि जति चार्ज दिँदै जान्छु, अब हामीलाई जति चार्ज दिँदै जान्छ यसको पोटेन्शियल डिफरेन्स बिट्विन द प्लेट्स के पनि हुँदै जान्छ, त्यो पनि बढ्छ कि बढ्दैन. अब कहिलेसम्म बढ्छ, बढ्नु त बढ्छ, कहिलेसम्म बढ्छ, तबसम्म बढ्छ जबसम्म चाहिँ यसको पोटेन्शियल डिफरेन्स र यसको पोटेन्शियल डिफरेन्स एउटै हुँदैन. जस्तै सिम्पल एउटा एक्जाम्पल, यो मैले तपाईँहरूलाई अस्तिदेखि बुझाएकै छु. पानीको ट्याङ्की छ, पानीको ट्याङ्कीमा यहाँनिर स्टपर छ. सो यो हाई पोटेन्शियलमा छ, यो लो पोटेन्शियलमा छ. अब यहाँदेखिको यहाँसम्म पानी कहिलेसम्म बग्नु थाल्छ, जबसम्म यो दुईटा एउटै लेभलमा आउँदैन. सो सेम हो, यो के थियो, डिरेक्टली कनेक्टेड थियो ब्याट्रीसित. सो भनेपछि यसको पोटेन्शियल डिफरेन्स जति छ, जबसम्म यसको पनि योसँग मिल्दैन तबसम्म यो चार्ज के नै भइबस्छ, स्टार्ट्स द क्यापासिटर विल कन्टिन्यू स्टार्ट गेनिङ चार्जेस. यसले के गर्नु थाल्छ, कन्टिन्युसली चार्ज के गर्नु थालेछ, लिइबस्ने छ जबसम्म यसको पोटेन्शियल डिफरेन्स र यसको पोटेन्शियल डिफरेन्स एउटै हुन्छ. हो कि नि, यो एक्जाम्पलबाट बुझिहाल्नु भयो होइन. सो अब यहाँनिर के देख्नु हुँदैछ भन्दाखेरि, सपोज यसको पोटेन्शियल डिफरेन्स V अरे भनेपछि जबसम्म यसको V हुँदैन, यसको पनि V हुँदैन, यसको पनि V हुँदैन, तबसम्म यसले चार्ज के गरिबस्छ, अटेन गरिबस्छ. अब सपोज V भयो, अब चार्ज अटेन गरिसक्यो. सो भनेपछि अब चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ नि, यहाँनिर जब हामीले हेर्नुहोस् है, प्लस Q चार्ज यहाँनिर अटेन भइरहेको थियो यो प्लेटमा, प्लस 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 र यहाँ माइनस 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 माइनस. सो यहाँनिर के सेटअप भयो, एउटा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ. यो चिज त अब हामीले वर्किङ प्रिन्सिपलमा बुझिसकेको छौँ. सो यहाँनिर यो जुन चाहिँ इलेक्ट्रिक फिल्डको जुन चाहिँ छ, त्यो इलेक्ट्रिक फिल्ड कस्तो खालको हुन्छ, is in the negative direction of the potential. That is the negative, it is the negative of the gradient of potential. यहाँ यसमा के बुझेको थियो भन्दा चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन त्यहाँ हुन्छ जहाँनिर इलेक्ट्रिक पोटेन्शियल घटिरहेको हुन्छ. यहाँनिर त्यहाँ हेर्नुहोस् न, प्लस क्यूलाई यहाँ के गरिरहेको छ, हाईदेखिको लोमा धकिलिरहेको छ. सो हाईदेखिको लोमा धकिल, यहाँ हेर्नुहोस् यो इम्पोर्टेन्ट कुरा हो, प्लस क्यूलाई के गरिरहेको छ, हाई पोटेन्शियल, प्लस हाई पोटेन्शियल टु लो पोटेन्शियल. फेरि इलेक्ट्रिक फिल्डको डिरेक्सन कता हुन्छ, यता छ भनेपछि पोटेन्शियल कहाँ घटिरहेको छ, यतापट्टि घटिरहेको छ. यहाँ हेर्नुहोस् है. अब सो भनेपछि प्लस क्यूलाई यताबाट यता धकेल्दैछ, त्यहाँबाट फेरि यो प्लस क्यू यताबाट आएर यहाँ. सो प्लस क्यूलाई जब हामी पानीसित बगिरहेको छु, पानीमा जहाज ओह्रालो जाँदैछु भने हामी के काम गर्नुपर्छ, त्यो त पानीले लगिहाल्छ नि त मलाई, जहाजले के कामै गर्नु पर्दैन. भनेपछि यहाँ जब म प्लस क्यूलाई यताबाट यहाँ धकेल्दैछु, कामै गर्नु परेन मैले. अब भने जब यो प्लस क्यू चाहिँ यता आउँदैछ, तर जब त्यही जहाज उकालो जानु पर्यो भने त त्यति बेला चाहिँ काम गर्नुपर्छ नि त मैले, होइन. अपस्ट्रिम र डाउनस्ट्रिममा गर्दा के काम गर्नु पर्दैन, तर अपस्ट्रिम अगेन्स्टमा गर्दाखेरि काम गर्नु पऱ्यो नि त. सो सिमिलरली यो प्लस क्यूलाई लो पोटेन्शियल दिएको फेरि के गर्नुपर्छ, हाई पोटेन्शियल. यही हामीले के भन्छ, पोटेन्शियल डिफरेन्सदेखि पढ्दै आइरहेको छु, त्यति बेला के गर्छ, काम गर्छ भनेर भनेको थिएँ. यति बेला चाहिँ ब्याट्रीले काम गर्नुपर्दछ, न कि क्यापेसिटरले. हेर्नुहोस् न, प्लस क्यूलाई हाई पोटेन्शियल र लोमा झार्दैछु, केही काम गर्नु परेन क्यापेसिटरले. तर त्यही चार्जलाई जब ब्याट्रीमा आइपुग्छ, त्यो ब्याट्रीले त के गर्नुपर्छ बिचरालाई, त्यो चार्जलाई लो पोटेन्शियल नेगेटिभ देखेको हाई, द्याट इज लो पोटेन्शियल दिएको हाई पोटेन्शियलमा लानु पर्दैछ अगेन्स्ट द इलेक्ट्रोस्ट्याटिक फोर्स. कसरी, किन भन्दा हामीलाई पनि थाहा छ कि प्लस र माइनसमा के हुन्छ, इलेक्ट्रिक फिल्डको डिरेक्सन यता हुन्छ. अब हेर्नुहोस् न, प्लस क्यूलाई कसरी धकेल्नु पर्दछ बिचराले, माइनसदेखिको प्लसमा धकेल्नु पर्यो भने अगेन्स्ट द इलेक्ट्रोस्ट्याटिक फोर्स. अब इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोस्ट्याटिक फोर्स कहाँबाट आयो, बिकज वी नो द्याट F इज इक्वल टु QE. यो त थाहा छ तपाईँलाई होइन. सो यसको डिरेक्सन जहाँ छ, फोर्सको पनि त्यही छ. सो अगेन्स्ट गर्नु परेको परेन यो प्लस क्यूलाई. सो अगेन्स्ट फोर्समा गर्नु पऱ्यो भने चाहिँ के गर्यो, काम गर्यो. सो कसले काम गर्दो रहेछ त, ब्याट्रीले काम गर्दो रहेछ त. क्यापेसिटरले गरेको छैन बिचराले त, प्लस क्यूलाई त जो डाउनस्ट्रिममा झारेको जस्तो, माने हाई पोटेन्शियल र लो, यसले त के काम गर्नु परेको छैन. तर ब्याट्रीले त्यही चार्जलाई चाहिँ धकेल्नुको निम्ति कहाँबाट लो पोटेन्शियलदेखि हाई पोटेन्शियलमा धकेल्दाखेरि उसले काम गर्नु पर्दछ. सो ब्याट्रीले के गर्दैछ, काम गर्दैछ. सो ब्याट्रीले काम गर्दैछ भने बित्तिकै हामीलाई थाहा छ कि एनर्जी क्यानट बी क्रिएटेड, न क्यान बी डेस्ट्रोयड. सो भनेपछि यो काम गरेको कहाँनिर जाँदैछ, त्यही त हुन्छ प्रश्न. यो काम गरेको कहाँनिर जाँदैछ, यो काम गरेको चाहिँ यहाँनिर चाहिँ के भएर जाँदैछ, एनर्जीमा स्टोर भएर जाँदैछ. अब काम कसरी एनर्जीसित भयो, अब यो त तपाईँलाई थाहै छ. वाट इज एनर्जी, एनर्जी इज द एबिलिटी टु डु वर्क. काम गर्ने क्षमतालाई नै हामी के भन्छौँ, एनर्जी भन्छौँ. त्यसै कारण दुईजनाको युनिट एउटै हो. अब यो चिज आरामले बुझौँ. एउटा इक्जाम्पल यो मैले पहिलादेखि बुझाउँदै आइरहेको छु. सपोज एउटा बक्सा सार्नुमा तपाईँलाई 15 जुल खर्च हुन्छ भनेको छ, 15 जुल काम गर्नुपर्छ भनेर. सपोज हेर्नुहोस् है, एउटा बक्सालाई सार्नु भयो, तपाईँले के गर्यो भन्दा 15 जुल काम गर्यो भनेपछि तपाईँलाई पहिल्यै भनेको छ कि यो बक्सा सार्नुमा कति जुल काम लाग्छ अरे भनेर, कति काम गर्नुपर्छ भनेर, 15 जुल काम गर्नुपर्छ भनेर. भनेपछि तपाईँले कति एनर्जी वेस्ट गर्नुहुन्छ सो द्याट तपाईँले यो बक्सालाई सार्छ भने कति भन्नुहुन्छ तपाईँले, 15 जुल. सो भनेपछि वर्क इज इक्वल टु एनर्जी. सो सेम
भनेपछि यो जो काम ब्याट्रीले गर्दैछ नि यो कसरी स्टोर हुने रहेछ, यो चाहिँ स्टोर हुने रहेछ क्यापासिटरमा एज एनर्जी। अब यो एनर्जी त स्टोर भयो। अब हामीलाई थाहा छ एनर्जी दुई प्रकारको हुन्छ, एउटा हुन्छ पोटेन्शियल एनर्जी द्याट इज एन्ड अदर वान इज काइनेटिक एनर्जी। अब यो क्यापेसिटर कहाँ हल्लिनु परेको छ, कहीँ यसले पोजिसनहरू चेन्ज गर्नु परेको, माने यसले के मोसनमा हुनु परेको छ, केही गर्नु परेको छ, खालि ऊ त्यहाँको त्यहीँ बसिरहेको छ, खालि चार्ज यतादेखि उता ट्रान्सफर भइरहेको छ। अनि यो ब्याट्रीले काम गरेको छ उसकोमा के हुँदैछ, त्यो स्टोर हुँदैछ त्यो एनर्जी। सो कसरी स्टोर भयो त त्यो एनर्जी, एज इलेक्ट्रिक पोटेन्शियल एनर्जी भनेर भन्छौँ। सो the work done by the battery is stored in the capacitor in the form of इलेक्ट्रिक पोटेन्शियल एनर्जी। यो चिजै बुझ्नुपर्छ। अब चाहिँ हामी क्याल्कुलेट गर्नेछौँ। अब हेर्नुहोस् नि, चार्ज क्यापासिटर भनिरहेछ त टपिकले नै। सो क्यापासिटर जब चार्ज हुन्छ त्यो कसरी चार्ज हुँदो रहेछ, जब ब्याट्रीले काम गर्छ, त्यही भनेको। त्यो चाहिँ कसरी भयो, त्यो एनर्जी चाहिँ कसरी स्टोर हुँदो रहेछ, एज इलेक्ट्रिक पोटेन्शियल एनर्जी इन द फर्म अफ इलेक्ट्रिक फिल्ड, यो चिज याद राख्नुपर्छ तपाईँले। ओके, इन द फर्म अफ electric field. So electric potential, so the work done by the battery is stored in the capacitor in the form of electric potential energy in the form of electric field. यो इलेक्ट्रिक फिल्डमा यो फर्ममा त गरिरहेको छ, किनकि फेरि प्लस क्यूलाई फेरि धकेल्छ। यसको भ्याल्यु चाहिँ कति छ, एनर्जी त स्टोर गर्यो भने हामीले त्यो एनर्जी चाहिँ माने त्यो एनर्जी चाहिँ कसरी स्टोर गर्दछ, यसले काम गरेकोले गर्दाखेरि। सो त्यो एनर्जीको भ्याल्यु चाहिँ कति छ, अब त्यो इभ्यालुएट गरौँ। ओके, सो के नोट गर्नु छ तपाईँलाई, प्लिज नोट इट। एउटा सर्टेन टाइम पिरियडमा हामीले क्यापेसिटरलाई चार्ज क्यू दिएको अरे, एउटा सर्टेन टाइम पिरियड टीमा। हेर्नुहोस् है, फर अ सर्टेन टाइम पिरियड t the capacitor is charged to q। यो के भयो, चार्ज कति लिएछ यसले, क्यू लिएछ एउटा सर्टेन टाइम पिरियडको निम्ति, कति टी को निम्ति। अब वेयर वी अभियस हो, हामीलाई थाहा छ चार्ज दिए भनेपछि के भइहाल्छ, पोटेन्शियल डिफरेन्स के हुन्छ, बढ्छ। सो वेयर v इज द पोटेन्शियल डिफरेन्स बिट्विन द प्लेट्स हो, बुझ्यो। अब भनेपछि देन के हुन्छ, q इज इक्वल टु cv, वेयर c इज द क्यापासिटेन्स अफ द क्यापासिटर। क्यापासिटेन्स भनेको पनि थाहा छ, अब त्यो म डिटेलिङमा कोही बस्नु सक्दैन, त्यो बुझाइसकेको छु मैले तपाईँलाई, होइन। सो क्यू इज इक्वल टु सिभी। अब हामीलाई थाहा छ कि ब्याट्रीले के गर्यो, चार्ज दिँदैछ भने, सपोज यसले चार्ज दिए अरे, डिक्यू चार्ज दिए अरे फर अ, सो हेर्नुहोस् है, सो सपोज यसले के गर्यो भन्दा चाहिँ डिक्यू चार्ज, सपोज द ब्याट्री ट्रान्सफर्ड अस इन्फाइनाइटेसिमली चार्ज डिक्यू टु द क्यापासिटर। ओके, सो सानो चार्ज दियो। सो सानो चार्ज दियो भन्ने बित्तिकै हेर्नुहोस् है, सानो चार्ज दिए अरे डिक्यू भनेपछि हामीलाई थाहा छ कि ब्याट्रीको, अब हेर्नुहोस् पोटेन्शियल डिफरेन्स v भयो जब हामीले चार्ज दिए ब्याट्री क्यापासिटरलाई क्यू चार्ज दिए। सो यो v भनेको के हो, यसको जति छ यसको त्यति नै हुन्छ, किनकि ब्याट्रीको जति पोटेन्शियल डिफरेन्स हुन्छ यसको पनि त्यति नै हुन्छ। जबसम्म हुँदैन तबसम्म यसले चार्ज लिइबस्छ। ओके न, सो जति चार्ज बढ्दै जान्छ त्यति यसको पोटेन्शियल डिफरेन्स बढ्दै जान्छ। अब यो चिज बुझाइसकेको छु। सो v इज द पोटेन्शियल डिफरेन्स बिट्विन द प्लेट्स। अब भनेपछि जब पोटेन्शियल डिफरेन्स यसको v छ, यसको पनि के छ, v नै छ तबसम्म, भनेपछि यो ब्याट्रीले तबसम्म काम गर्छ जबसम्म यसको पुरा हुँदैन चार्ज, डल्लै यसले अटेन गर्नु सक्दैन। अब भनेपछि सपोज v इज द पोटेन्शियल डिफरेन्स, ओके, यसको पनि v नै छ। अब यसले कति चार्ज ट्रान्सफर गर्यो, हेर्नुहोस् है, यसले अघि त क्यू भन्दै थियो हामीले, अब सानोबाट चार्ज के गर्यो, ट्रान्सफर गर्यो अरे, भने काम पनि के गर्यो, सानोबाट गर्यो। ओके न, हेर्नुहोस् सानोबाटै काम गर्यो डिक्यू, हेर्नुहोस् सानोबाट चार्ज ट्रान्सफर गर्यो यसले ब्याट्रीले, भने यसले कति गर्यो, सानोबाटै काम गर्यो अरे। सपोज सानोबाटै काम गर्यो भनेपछि कसरी यो एक्सप्रेसन कसरी आयो, यो त बुझ्नु भयो होला, बिकज वी नो द्याट VB माइनस VA इज इक्वल टु WAB अपन Q नट। यो त थाहा छ तपाईँलाई, VB र VA। अब यसको पोटेन्शियल यसको कति छ, V छ, इज इक्वल टु वर्क डन कति छ, DW, किनकि सानोबाट चार्ज ट्रान्सफर भएको छ, अनि चार्ज कति छ हाम्रो DQ, यो बुझ्यो। और DW इज इक्वल टु V DQ, ओके, और DW इज इक्वल टु V को भ्यालु कति छ, C अब Q अपन C हो कि Q अपन C DQ हो, और
dw इज इक्वल टु 1/c लाई मैले बाहिर निकालेँ किनकि कन्स्टेन्ट हो q त c त सो q dq। अब हेर्नुस् dq भनेको के थियो द स्मल अमाउन्ट अफ वर्क डन इन ट्रान्सफरिङ अ चार्ज dq स्मल अमाउन्ट अफ चार्ज टु द क्यापासिटर फ्रम द ब्याट्रीबाट जति ट्रान्सफर गरेको थियो त्यो सानो बढी चार्ज ब्याट्री चार्ज ट्रान्सफर गर्यो भनेपछि ब्याट्रीले काम गर्नु पर्दछ नि बिचार त्यो काम गरेको चाहिँ यति छ। अब भनेपछि सानो बढी चार्जको लागि सानो बढी चार्जको निम्ति यदि यति काम गर्यो भनेपछि क्यू अमाउन्ट अफ चार्ज ट्रान्सफर गर्नुको निम्ति कति काम गर्यो भनेपछि डब्लु अनि इन्टिग्रेसन गरेको हेर्नुहोस् है इन्टिग्रेटिङ बोथ द साइड्स। अब 1/c त के हो कन्स्टेन्ट हो त्यही कारण मैले यसलाई बाहिर निकाल्दै। सो अमाउन्ट अफ वर्क डन सो टोटल अमाउन्ट अफ वर्क डन इन ट्रान्सफरिङ अ चार्ज कति फ्रम ट्रान्सफरिङ अ चार्ज क्यू। अब कति ट्रान्सफर गरेको थियो पहिला हामीले हेर्नुहोस् त चार्ज कति ट्रान्सफर गरेको थियो क्यू पहिला हामीले के भन्यो त्यो पछि कि सानोबाट ट्रान्सफर गरे अरे पहिला भनेर होइन। सो सानोबाट ट्रान्सफर गर्दा कति काम गर्यो dw। अब टोटल भनेपछि क्यू गर्दाखेरि डल्लै चार्ज ट्रान्सफर गर्दाखेरि चाहिँ कति काम गर्यो भन्दाखेरि चाहिँ यति। सो कति भयो डब्लु क्यापिटल डब्लु इज इक्वल टु 1/c अनि क्यू dq को इन्टिग्रेसन कति हुन्छ q²/2 यो त तपाईँलाई थाहा छ। र अप्पर लिमिट कति छ q छ 0 ओके लोवर लिमिट 0 यो त तपाईँलाई इन्टिग्रेसन गर्न आइहाल्छ। सो 1/2c q²। अब q² भनेको कति छ हेर्नुहोस् त cv सो c² v² विच इज इक्वल टु 1/2cv किनकि cc गट क्यान्सल c इज नट इक्वल टु 0 सो cv²। सो दिस अब w इज इक्वल टु कति रहेछ यो। अब हामीलाई थाहा छ द एनर्जी स्टोर्ड यो काम कसले गरेको ब्याट्रीले गरेको इन ट्रान्सफरिङ द चार्ज q टु द क्यापासिटर हो कि हैन। अब यही काम गरेको क्यापासिटरमा के कुन चाहिँ फर्ममा बस्दो रहेछ इलेक्ट्रिक पोटेन्शियल एनर्जी जसलाई त्यही कारणले एनर्जीलाई हामी केले सिग्निफाई गर्छौँ युले। त्यसै कारणले गर्दाखेरि द एनर्जी स्टोर्ड दैट इज द इलेक्ट्रिक पोटेन्शियल एनर्जी स्टोर्ड इन अ चार्ज क्यापासिटर इज हाफ cv² और यसलाई कसरी लेख्न सक्छ हेर्नुस् ल u इज इक्वल टु हाफ cv² विच इज इक्वल टु हाफ इन्टु cv। अब हेर्नुहोस् c डट अब म यसलाई कसरी लेख्न सक्छु भन्दा चाहिँ v डट v लेख्न सक्छु सक्दैन द्याट इज c इन्टु v यसलाई कसरी लेख्न सक्छ हाफ इन्टु cv को भ्यालु कति हो q सो विच इज इक्वल टु qv द्याट इज हाफ qv पनि हुन्छ यसको एक्सप्रेसन। सो हामी क्वेसन हेरेर गर्छौँ न्युमेरिकल हेरेर गर्छौँ कि कहिले qv चलाउनुपर्छ र कहिले cv² चलाउनुपर्छ। अगर चार्जको कुरा गरेको छ भने यो अगर क्यापासिटेन्सको कुरा गरेको छ भने यो त्यसै बुझ्ने कुरा हैन लजिक। सो बुझ्नु भयो होला के भन्नु चाहदैछु म। सो यसरी पोटेन्शियल एनर्जी इलेक्ट्रिक पोटेन्शियल एनर्जी हाम्रो आइहाल्यो। सो काम गरेको कसरी यो पोटेन्शियल एनर्जी भयो यो पनि मैले तपाईँलाई एक्जाम्पल गरेर बुझाइहालेँ। सो के नबुझे खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। सो म यसको न्युमेरिकल देखाउने छु टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। Capacitor of capacitance 50 mu farad is charged to a potential of 1000 volt. So calculate the energy stored in a capacitor. So it is charged to a potential of 100,000 volt and capacitance is 50 mu farad. We have to calculate the energy stored in the capacitor. So solution हेरौँ। So given के दिएको छ तपाईलाई c दिएको छ that is 50 mu farad. So 50 mu farad भनेको कति हो 10 to the power -6 farad that is the SI unit। अनि तपाईको अर्को के दिएको छ volt that is v is equal to 1000 volt मै छ त्यसै कारण यसलाई के चेन्ज गर्नु परेन मैले। सो इफ u इज द एनर्जी स्टोर्ड इन द क्यापासिटर भनेर लेख्नुस् देन u इज इक्वल टु हाफ cv²। किन cv qv नचलाएको किनकि c र v दिएको छ त्यही कारणले विच इज इक्वल टु हाफ इन्टु c को भ्यालु कति छ 50 इन्टु 10 टु द पावर -6 इन्टु 1000 को माने 10 टु द पावर 3 को स्क्वायर भन्दैछ। सो कति हुन्छ 10 टु द पावर 6 सो यो गट क्यान्सल 10 टु द पावर 0 that is 1 so 225 that is 2/50 that is 50/2 that is equal to 25। अब के लेख्ने युनिट जुल किनकि सबै एसआई युनिटमा छ त्यसै कारणले जुल। सो बुझ्नु सो के नबुझे खण्डमा मलाई कमेन्ट अथवा भन्न सक्नुहुनेछ। र हामीले क्यापासिटरको च्याप्टर अब कम्प्लिट गरिसकेका छौँ र त्यसपछि म तपाईँलाई आज अब न्युमेरिकल्सहरुतर्फ लानेछु र त्यसको सम्पूर्ण चिजहरु म तपाईहरु समक्ष राख्नेछु र आजको निम्ति यति नै धन्यवाद।